आगामी चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनको प्रचार प्रसार आज रातिदेखि गर्न निषेध। माओवादी केन्द्रले नै मानव अधिकार आयोगलाई धम्की दिने काम गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। ओलीलाई विपक्षी दलको नेताको मान्यता दिन एमालेको माग। समीकरण फेरिए पनि सरकारको नेतृत्व नफेरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विदेशी लगानीकर्ताको समस्या समाधानका लागि एकल बिन्दु सेवा सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको धारणा। कृष्णबहादुर महराको मस्यौदामा प्रचण्डको कैँची चलेपछि माओवादी घटकको अपिल नै गायब। रोकियो संयुक्त अन्तर्क्रिया। देवगुरुङ भन्छन् हल भेटिएन। गठबन्धन अबको 5 वर्षसम्म एक भएर अगाडि बढ्नुपर्ने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। दोहोरिएर राष्ट्रपति नबन्ने व्यवस्था गरौँ भन्दै महामन्त्री शर्माको प्रस्ताव। कालो मोसो दलका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको दुर्गा प्रसाईको आरोप। मलाई लगाइएका आरोप तथ्यहीन र निराधार छन्। मैले अदालतले तोकेको जरिवाना तिर्न सक्दिन भन्दै पूर्व मन्त्री बद्री न्यौपानेको भनाई। सरकार जनताको होइन भन्दै मलमा अनुदान कटौती पछि एमाले नेता भीम रावलको प्रश्न। सत्तारूढ दल राष्ट्रिय जनमोर्चाले गर्यो संघीयता विरुद्ध आन्दोलनको घोषणा। आगामी आर्थिक वर्षको बजेट बनाउँदा बजेट कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता हुने अर्थ सचिव तोयम रायाको भनाई। कङ्ग्रेसको झण्डा टाँसेर पोखराको क्याम्पसमा तालाबन्दी। पृथ्वी शाह सहित 6 जना पूर्व पक्षका लागि थुनामा 13 जना अझै फरार। वर्तमान समयानुकूलको व्यापार नीति बनाउन वरिष्ठ उपाध्यक्षमा आफ्नो उम्मेदवारी रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठको जिकिर। देशभरका उद्योग व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरे। लघुवित्त र मिटर ब्याजी पीडितहरूले गरे आन्दोलन। बुटवल नारायणगढ सडक निर्माण सुस्त 4 वर्षमा 25% मात्रै काम। सरकारको अनिवार्य दायित्व बढ्दो खर्च कटौती नगरे आर्थिक समस्या झन गहिरिने। नेप्सेमा एकल अङ्कको वृद्धि। 1 अर्ब 14 करोडको शेयर कारोबार। चीनलाई चुनौती दिन अमेरिका बेलायत र अस्ट्रेलिया बीच विशेष सम्झौता। प्रतिभावान खेलाडीलाई समेट्दै टोली निर्माण गर्ने फुटबल प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको भनाई। र एएफसी अन्डर-20 महिला एसियन कप छनौटको पहिलो चरण पार गरी दोस्रो चरणमा प्रवेश गरेको नेपाली टोली स्वदेश फर्कियो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू देश तथा विदेशमा आज दिनभर कहाँ के भयो सम्पूर्ण सामग्री छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। उपराष्ट्रपति निर्वाचनको प्रचार प्रसार आजदेखि गर्न निषेध गरिएको प्रसङ्गबाट। निर्वाचन आयोगले आगामी चैत 3 मा तय गरिएको उपराष्ट्रपति पदको निर्वाचनका लागि आज राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि लागू हुने जनाएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् फागुन 30 गते राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू हुनेछ। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। साथै उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित हारको पूर्वानुमानका सामग्रीहरू प्रचार प्रसार जस्ता कार्य गर्न नहुने आयोगले स्पष्ट पारेको छ। निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भई अष्टलक्ष्मी साक्य बोहरा, प्रमिला कुमारी, ममता झा र रामसहाय प्रसाद यादव उम्मेदवार रहनु भएको छ। प्रमिला कुमारीले आफ्नो समर्थन यादवलाई रहने घोषणा गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रको नाम नलिई अध्यक्ष ओलीले मानवाधिकार आयोगले नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको बताउनुभयो। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मानवाधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानवाधिकार एलायन्सलाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले मानवाधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमान्दार भएर र समर्पित भएर लाग्न पनि एलायन्सलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने बताउनुभयो। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क छ। उहाँले बुद्ध जन्मेको देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताउनुभयो। अध्यक्ष ओलीले संयुक्त राष्ट्र संघले मानव बीच हुने कुनै पनि प्रकारको विभेदलाई स्वीकार गर्न नसक्ने कुरालाई स्पष्ट पारेको बताउनुभयो। अध्यक्ष ओलीले मानवाधिकार उल्लङ्घनकर्ताहरूले नै बढी मानवाधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्ने जरुरी रहेको बताउनु भएको छ। यसैबीच नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेताको मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। फागुन 15 मा बसेको एमाले सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले महासचिव शङ्कर पोखरेलले संसद सचिवालयलाई पत्र पठाएर समर्थन फिर्तासँगै संसदीय दलका नेता ओली स्वतः प्रतिनिधि सभाको विपक्षी दलको नेता भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले राजनीतिक समीकरण फेरबदल भए पनि सरकारको नीतिमा परिवर्तन नभएको बताउनुभयो। यसबीचमा राजनीतिक समीकरणमा फेरबदल आएको छ तर सरकारको नेतृत्व र नीति फेरिँदैन। हिजो हामीले जुन प्राथमिकता निर्धारण गरेका छौँ, सामाजिक न्याय, सुशासन र समृद्धि, त्यसमा हामी दृढ भएर अगाडि जान्छौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मन्त्रीहरू फेरिनुहुन्छ तर सरकारको नीतिगत प्राथमिकता फेरिँदैन, त्यसैले आफ्नो काममा दत्तचित्त भएर लाग्नुस्, परिणाम दिनुस्, उहाँको भनाइ छ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम नफेरिने उल्लेख गर्दै उहाँले कर्मचारी प्रशासनले पनि ती विषयलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या सम्बोधन गर्न उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने समेत बताउनु भएको छ। उहाँले कर्मचारी प्रशासनमा ओभर स्टाफिङ कटौती गरिने बताउनुभयो। आयोगको अन्तिम प्रतिवेदन कोरेर कार्यान्वयनमा जान समय नभएको उल्लेख गर्दै आयोगले काम गर्दै जाने उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेसनल ट्रेडको संयुक्त आयोजनामा भएको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानुन बनाएर संसदमा पारित गर्ने क्रममा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले विदेशी लगानीकर्तालाई चाँडै नै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा गर्नुभयो। उहाँले पूर्वाधार विकासका लागि नेपाललाई ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले चीन सरकारले नयाँ प्रविधि र ठूलो लगानी भित्र्याउन सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चीन सरकारले प्रतिबद्धता गरे अनुसारको लगानी नेपालले नपाउनुमा सरकारको नीति नियम कारक रहेकोले अप्ठ्यारा नीति नियमलाई सहज बनाउँदै धेरैभन्दा धेरै लगानी भित्र्याउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले नेपालबाट निर्यात हुने आयुर्वेदिक औषधि, तरकारी, चिया, मासु लगायतका उत्पादनलाई सहजै चीनमा निर्यात गर्ने व्यवस्थालाई सहज बनाउने समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि एकजुट भएको माओवादी घटकमा फेरि विभाजन देखिएको छ। द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतमा लगिएपछि माओवादी धारका सबै पार्टीहरूको एउटै निष्कर्ष थियो, यो मुद्दा प्रचण्ड विरुद्धको मात्र होइन, हामी सबैको हो। तर माओवादी घटकहरू एक ठाउँमा उभिन सर्वोच्चमा परेको रेटले काम गरे पनि सँगै बस्न सकेनन्। आइतबार माओवादी घटकको 9 मध्ये 3 पार्टीले संयुक्त पत्रकार सम्मेलन नै बहिष्कार गर्न पुगे। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले बनाएको संयुक्त अपिलको ड्राफ्ट प्रचण्डले संशोधन गरेपछि 3 दलले पत्रकार सम्मेलन बहिष्कारसँगै मोर्चाबाटै बाहिरिएका हुन्। माओवादी धारका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र गोपाल किराँती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टीले पत्रकार सम्मेलन बहिष्कार गरेका थिए। संयुक्त अपिलका लागि महराले गरेको ड्राफ्ट प्रचण्डबाट संशोधन गरेपछि आफूहरूले पत्रकार सम्मेलन बहिष्कार गरेको क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले बताउनुभयो। उहाँले भन्नुभयो, महराजीले तयार पार्नुभएको ड्राफ्ट संयुक्त अपिलमा हाम्रो सहमति थियो, तर प्रचण्डले चेन्ज गरेपछि हामीले सहमति
जनाउन सकेनौँ, त्यो मिलाउने समय भएन, त्यसमा सहमति नभएपछि हामी गएनौँ, उहाँको भनाइ छ। सार्वजनिक गर्ने भनिएको अपिलमा प्रचण्डले सरकार र संविधानको विषयमा जोड दिएपछि आफूले सहमति जनाउन नसकेको उहाँको भनाइ छ। हामी अहिले सरकार र संविधानको पक्षमा छैनौँ, हामी विरोध गर्छौँ, हाम्रो सरकारको एजेन्डा मिल्दैन। उहाँले भन्नुभयो अपिलमा सहमति हुन नसकेपछि बाहिर ल्याइएन, पछि पत्रकार सम्मेलनमा विज्ञप्ति बनाइएर सार्वजनिक गरियो, उहाँको भनाइ छ। महराले बनाएको अपिलको पहिलो प्याराग्राफ नै प्रचण्डको कैँची चलेको उहाँको भनाइ छ। दलहरूबीच सहमति बन्न नसकेपछि संयुक्त अपिल नै गायब बनाएर सामान्य विज्ञप्ति ल्याइयो, उहाँले भन्नुभयो उहाँको भनाइ रहेको छ। उहाँहरूले सरकारको पक्षमा वकालत गर्नुभयो, हामी त्यसको विद्रोहको पक्षमा छौँ, राजनैतिक मुद्दा अदालतबाट टुङ्ग्याउने होइन, तर उहाँहरूले सरकारलाई माथि राख्न खोज्नुभयो, उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा मात्रै नभएर माओवादी घटकको पूर्व सहमति अनुसार अन्तर्क्रिया कार्यक्रम पनि स्थगित भएको छ। माओवादी धारले नागरिक अगुवा र बुद्धिजीवीसँगको छलफल गर्ने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एकपटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उहाँको भनाइ थियो। नेपाल ट्रेड युनियन कांग्रेसको मंगलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोर्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भई हालसम्म मुलुकले 5औं राष्ट्रपति पाइसकेको हुने स्मरण समेत गराउनुभयो। उहाँले सांसद मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने धारणा समेत राख्नुभयो। महामन्त्री शर्माले भ्युटार बनाउने कुरा, एकैपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा मुलुकका लागि आर्थिक बोझको विषय भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अगाडि बढाउने गरी नीतिगत व्यवस्था गर्न जरुरी रहेको पनि बताउनुभयो। महामन्त्री शर्माले राष्ट्रिय उत्पादन वृद्धि गर्ने काममा तीव्रता दिने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले नयाँ पुस्तालाई वितृष्णा हुने गरी रेलमार्ग लगायतका आयोजनाहरूको छनौट गर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो अभियानको युवा दस्ता कालोमोर्चो दस्ताका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक प्रसाईले सरकारले आफ्नो अभियानको युवा दस्ता कालोमोर्चो दस्ताका संयोजक शम्भु थापालाई पक्रेर सरकारले अराजकता देखाएको बताउनुभयो। यद्यपि संयोजक थापा पक्राउबाट छुटिसक्नु भएको छ। उहाँले अन्य राजनीतिक दलका युवा संगठनहरू भए जस्तै आफूहरूको युवा संगठनको रूपमा कालोमोर्चो दस्ता बनाएको भए पनि दस्ताले हालसम्म कसैलाई कालोमोर्चो नधलेको भए पनि सरकारले पक्राउ गरेर व्यक्तिको संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताउनुभयो। उहाँले बैंक, वित्तीय संस्था, लघुवित्त सहकारीको चर्को ब्याजका विरुद्ध आफूले आवाज उठाइरहेको र आन्दोलन गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले बैंक र लघुवित्तका कारण लाखौं नेपाली सुकुम्बासी हुने अवस्था आएको भन्दै बैंक र लघुवित्तका विरुद्धमा गाउँ गाउँबाट आन्दोलनमा उत्रन पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। पूर्व मन्त्री बद्री न्यौपानेले विशेष अदालतको फैसला पूर्वाग्रही रहेको बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री न्यौपानेले यस्तो बताउनुभयो। भृकुटी मण्डप फर्न पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतबाट 9 वर्ष 6 महिना कैद सजाय सुनाइएका पूर्व मन्त्री न्यौपानेले आफ्नो राजनीति सिद्ध्याउन बाहिर र भित्री शक्ति मिलेर पूर्वाग्रही फैसला गरेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएका कारण एकै व्यक्तिलाई 3 वटा सजायसँगै बिगो 20 करोड जरिवाना 9 वर्ष 6 महिना कैद सहित पूर्वाग्रही ढङ्गले विशेष अदालतले निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदले कार्य समितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको दावी गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैदको फैसला गर्नु पूर्ण रूपमा पूर्वाग्रही भएको जिकिर गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले आफ्नो देशभर कतै जग्गा नरहेको र बैंक ब्यालेन्स पनि नरहेकाले आफूले अदालतको जरिवाना तिर्न नसक्ने बताउनुभयो। उहाँले आफूमाथि लागेका 3 सजाय निराधार र तथ्यहीनताका साथ लगाइएको पनि बताउनु भएको छ। पूर्व मन्त्री न्यौपानेले कार्य समिति सहितको निर्णयबाट भाडामा लगाउँदा परिषदलाई नोक्सानी र आफूलाई फाइदा हुन सक्ने अवस्था कतैबाट पनि विशेष अदालतले पुष्टि गर्न नसक्ने बताउनु भएको छ। सरकारले रासायनिक मलमा दिने अनुदान कटौती गरेको प्रति नेकपा एमालेका नेता भीम रावलले असन्तुष्टि जनाउनु भएको छ। सरकारको निर्णयले कृषकलाई आहत पुगेको भन्दै उहाँले सरकार जनताको होइन भनेर प्रश्न गर्नु भएको छ। पुँजीवादी भनिने देशहरूले पनि कृषिलाई संरक्षण गरेको देखिन्छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, नेपाल सरकारले मलमा दिने अनुदान कटौती गर्ने, भारतीय फलफुल तरकारीमा विषादी परीक्षण नगर्ने र नेपाली किसानको तरकारी माछा र केराले बजार नपाउने, चिया, अलैँची र अदुवा निर्बाध भारत निर्यात गर्न नपाइने के नीति हो? सरकार जनताको होइन? उहाँले प्रश्न
प्रश्न गर्नुभएको छ। सरकारले मलको अनुदान घटाएपछि कृषकले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढ्ने भएको छ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25, DAP प्रति किलो 50 र पोटास प्रति किलो 40 मा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14, DAP प्रति किलो 43 र पोटास प्रति किलो 31 मा बिक्री वितरण भइरहेको थियो। सत्तारूढ दल राष्ट्रिय जनमोर्चाले संघीयताको विरुद्धमा आन्दोलनको घोषणा गरेको छ। बुटवलमा सम्पन्न राष्ट्रिय परिषद बैठकले चैतको 10 गतेदेखि 15 गतेसम्म संघीयताका विरुद्धमा देशव्यापी अभियान चलाउने निर्णय गरेको जनाइएको छ। सो पार्टीको फागुन 27 र 28 मा सम्पन्न बैठकपछि पार्टीका अध्यक्ष चित्रबहादुर केसीद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक भएको छ। विज्ञप्तिमा भनिएको छ, बैठकले संघीयता विरुद्ध चैत 10 गतेदेखि 15 गतेसम्म देशव्यापी अभियान चलाउने निर्णय गरेको छ। उक्त अभियान अन्तर्गत सभा र कोण सभाहरू गरिनेछ। चैत 14 गते जनआन्दोलन दिवसको उपलक्ष्यमा देशव्यापी रूपमा गणतन्त्रको रक्षा गरौं, प्रतिगमनका विरुद्ध संघर्ष गरौं भन्ने मूल नारा अन्तर्गत सभाका कार्यक्रमहरू गरिनेछ। बैठकले चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। सो उपनिर्वाचनमा पार्टीका केन्द्रीय उपाध्यक्ष जनकराज शर्मालाई उम्मेदवार बनाउने निर्णय बैठकले गरेको विज्ञप्तिमा उल्लेख छ। उपनिर्वाचनलाई नेपालमा बढ्दो अमेरिकी साम्राज्यवादको प्रभाव, ईसाईकरणका विरुद्ध भण्डाफोर अभियानका रूपमा उपयोग गर्ने निर्णय समेत बैठकले गरेको छ। साथै उपनिर्वाचनको प्रचार प्रसारलाई व्यवस्थित बनाउन महासचिव मनोज भट्टको संयोजकत्वमा 25 सदस्यीय निर्वाचन परिचालन समिति समेत गठन गरिएको छ। परिषद बैठकले वैशाख र ज्येष्ठ महिनामा देशव्यापी रूपमा पार्टीको जिल्ला सम्मेलन तथा भेला गर्ने निर्णय भएको छ। चितवन 2 बाट मक्सिर 4 को निर्वाचनमा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको नागरिकता अवैध घोषित भएसँगै उनको पद गएको थियो। यससँगै निर्वाचन आयोगले उपनिर्वाचन गर्ने गरी वैशाख 10 गतेका लागि निर्वाचनको मिति तोकेको छ। अर्थ सचिव तोयम रायाले आगामी आर्थिक वर्षको बजेट बनाउँदा बजेट कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता दिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आगामी वर्षको बजेट तर्जुमा विषयक छलफलमा बोल्दै सचिव रायाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बजेट बनाउँदा प्रमुख प्राथमिकता र लक्ष्य उल्लेख गरे पनि प्राथमिकता र लक्ष्य अनुसार कार्यान्वयन हुन नसकेको बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षको बजेट बनाउँदा पनि मन्त्रालयले बजेट कार्यान्वयनको पद्धति विकासलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्ने बताउनु भयो। उहाँले संघीयता अनुसार योजना बनाउने र कार्यान्वयन गर्ने विषयमा संघ, प्रदेश र स्थानीय तहको एउटै धारणा बनाउन आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारको उच्च तहमा बसेर नीति निर्माण गर्ने र योजना बनाउने कर्मचारी तथा सांसदहरूले आफू पदमा हुँदा र नहुँदा पनि सेवा सुविधा पाउने गरी योजना बनाउन आवश्यक रहेको बताउनु भयो। सचिव रायाले आगामी वर्षको बजेट बनाउँदा समयमा बजेट किन खर्च भएन भन्ने प्रश्नको अन्त्य गर्ने गरी प्राथमिकता दिएर बजेट निर्माण गर्ने प्रयास गर्ने बताउनु भएको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले पोखराको पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस WRC प्रशासनमा झण्डा टाँसेर तालाबन्दी गरेको छ। नेवी संघ क्याम्पस इकाइ कार्य समितिका 3 उपसभापति सहितका कार्य समितिले मंगलबार क्याम्पसमा तालाबन्दी गरेका हुन्। सोही समूहले सोमबार क्याम्पसको सोभियो निर्वाचन कार्यालयमा तालाबन्दी गरेको थियो। क्याम्पसले एकलौटी गरेको आरोप लगाउँदै उनीहरूले तालाबन्दी गरेका हुन्। उक्त समूहले सोभियो निर्वाचनका लागि मनोनयन दर्ता समयमा क्याम्पसको इकाइ बैठक बिना बाहिरी व्यक्तिहरूको अनाधिकृत रूपमा प्रवेश भएको भन्दै क्याम्पस इकाइ कमिटिका उपसभापति सन्देश पोखरेल, सुमन भट्टराई, सचिन अरियाल सहित 14 जनाले राजीनामा दिएका थिए। सोही समूहले नेवी संघबाट उम्मेदवार बनेका 16 जनाको नाम फिर्ता लिएको जनाइएको छ। ठगी, सार्वजनिक लिखत कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा पृथ्वीबहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरकी 24 वर्षीय विनिता तामाङलाई चाहिँ 50,000 रुपैयाँ धरोटीमा छाड्ने आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। अदालतको आदेशपछि सोमबार पृथ्वी सहित उनका भाइ विजय विक्रम शाह, सहयोगी अनुप खड्का, चक्रबहादुर खत्री, रुकमाङ्गत काफ्ली र रङ्गबहादुर साउद पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रकरणमा संलग्न 13 जना भने अझै फरार छन्। फरार रहनेमा अछामका देवेन्द्र ढुङ्गाना, रामेछापका सागर आले मगर, कैलालीका लक्ष्मण रेग्मी, रामेछापका विनोद सुन्दार, काठमाडौँकी सानु ठकुरी, अविन परियार, राजकुमार ठकुरी, सन्तोष पाण्डे, अञ्जना रजक भण्डारी, किशोर सिंह, तरुण शाह, शिवकुमार पाण्डे र देवेन्द्र बहादुर शाह रहेको जनाइएको छ। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई CIB ले पक्राउ गरेको थियो। उनी विरुद्ध ब्युरोमा 24 वटा उजुरी परेको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। महासंघको आगामी चैत 28 र 29 गते हुने साधारण सभा तथा निर्वाचनमा श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले मुलुकभित्र नै व्यावसायिक वातावरण र लगानी सुरक्षाको वातावरण बनाउनका लागि आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्षको उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उपाध्यक्ष श्रेष्ठले समय परिवर्तनशील रहेकाले परिवर्तनशील समय अनुकूल नीति निर्माण गर्नका लागि पनि आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। उहाँले चीन र भारतको
भारतको व्यापारमा जुन गतिमा विकास भएको छ त्यो गतिमा नेपाल जान सकेन भने उत्पादनमूलक भन्दा पनि बजारका रूपमा मात्र विकास हुने बताउनुभयो। उहाँले अबको चुनौती भनेको नयाँ व्यापार नीतिहरू ल्याउनु र सशक्त संगठन विस्तार गर्नु रहेको पनि उहाँले बताउनु भएको छ। देशभरका उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। मंगलबार केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले बालुवाटार स्थित नेपाल राष्ट्र बैंक अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक सङ्घर्षमा उत्रिएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीडा महसुस गराउन ध्यानाकर्षण समेत गरेका छन्। विरोध कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीहरू आफ्नो पीडा पोख्नका लागि राष्ट्र बैंक आएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा आएका समस्याका कारण उद्योगको उत्पादन कमी, रोजगारी कटौती र बजारको मागमा कमी भएको अवस्थामा समेत बैंकले चर्को ब्याज दर लिएको बताउनुभयो। उहाँले यो विषयमा सरकारले तत्काल समाधान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले व्यवसायीहरूको व्यापार सुस्त भएको अवस्थामा उच्च ब्याज दिन सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूसँग छलफल गरी समाधान निकाल्नु पर्ने पनि बताउनु भएको छ। लघुवित्त र मिटरब्याजी पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरूको विरोधमा माइतीघर मण्डलामा भेला भएर पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएका उनीहरूले संयुक्त विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 55 भन्दा धेरै जिल्लाका लघुवित्त र मिटरब्याजी पीडितहरू भेला भई संयुक्त आन्दोलन गरेको दावी गरेका छन्। उनीहरूले लघुवित्त र मिटरब्याजीहरूले ऋण मिनाहा गर्नुपर्ने, किसानलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग गरेका छन्। लघुवित्तीय संस्थाहरूले फिर्ता नहुने गरी केन्द्र बचतको नाममा विगत 30 वर्षदेखि गरेको प्रति सदस्य 5 रुपैयाँ बराबरको रकम फिर्ता गर्नुपर्ने, लघुवित्तीय संस्थाले कर्जा प्रवाह गर्दा 2-3 पटक पुनः कर्जा प्रवाह गर्दा असुल गरेको रकम तुरन्त फिर्ता गर्नुपर्ने, सम्पूर्ण ऋणीहरू बाहेकका विभिन्न नाममा गरिएको बचतकर्ताको रकम हिसाब गरी फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। आन्दोलनमा सहभागीहरूले समाजवादी अर्थतन्त्रको विकास कर, आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर लगायतका प्लेकार्ड बोकेर आन्दोलन गरेका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम 42 महिनामा सक्ने गरी 2075 चैत 8 मा सम्झौता गरिएको थियो। तर 4 वर्ष पूरा हुन लाग्दा पनि 25% मात्रै काम भएको छ। 114 किलोमिटरको यो सडक खण्ड पार गर्न 6 देखि 8 घण्टा लाग्ने भएकाले सवारी चालक र सेवाग्राहीलाई निकै सकस छ। निर्माण सुरु भएको यति लामो समयसम्म पनि कामले गति लिन नसक्दा सबैलाई हैरानी परेको छ। जिम्मेवार निकायले अनुगमन गर्न नसक्दा र कार्यान्वयनमा चासो नदेखाउँदा सडक विस्तारको कामले पनि गति लिन नसकेको गुनासो पीडितहरूको छ। यो सडक खण्डमा पहिला 2 घण्टामा यात्रा गर्ने चालक दीपक थापाले अहिले कम्तीमा पनि 6 घण्टा लाग्ने बताउनुभयो। सडक छेउमा बनाइएका खाल्डाखुल्डीले एकपटक यात्रा गरेपछि गाडीमा पुरै समस्या आउने र काम सुरु गरेको स्थानमा निर्माण सामग्री बाटोमै राख्ने तथा नियमित धुलो मार्ने गरी पानी छर्कने काम नहुँदा शास्ति पाएको गुनासो गर्नुभएको छ। अनिवार्य दायित्वको हिस्सा बढ्दै जाँदा देशको अर्थतन्त्र चरम दबावमा परेको छ। खर्च नगरे पनि हुने क्षेत्रको बजेट कटौती नभए समस्या झन गहिरिने अर्थ मन्त्रालयले बताएको छ। अर्थ सचिव तोयम रायले राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा देशको अर्थतन्त्रमा अनिवार्य दायित्व बढ्दै गएको जानकारी गराउनुभयो। आयात प्रतिबन्धले समग्र राजस्वमै धक्का दिएपछि अवस्था असहज भएको उहाँको भनाइ छ। आगामी वर्ष समस्या झन गहिरिने आकलन छ। अहिले आन्तरिक ऋणको ब्याज दर करिब 12% पुगिसकेको छ। यो वर्ष सरकारलाई ब्याज भुक्तानीका लागि मात्र 43 अर्ब चाहिने देखिएको छ। लगातार 2 कारोबारको दिन दोहोरो अङ्कले गिरावट भएको शेयर बजार परिसूचक नेप्सेमा मंगलबार भने सामान्य एकल अङ्कको वृद्धि भएको छ। आइतबार करिब 27 अङ्क र सोमबार करिब 25 अङ्कले गिरावट भएको नेप्से मंगलबार भने 1.85 अङ्कले वृद्धि भएको हो। मंगलबार बजार परिसूचक नेप्से 0.09% ले वृद्धि हुँदा 1953.06 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित उत्पादनमूलक व्यापार र लघुवित्त उपसूचकमा गिरावट हुँदा अधिकांश उपसूचक बढे पनि नेप्सेमा सामान्य मात्र वृद्धि भएको छ। नेप्सेमा घट्दो क्रम रोकिए पनि कारोबार रकम भने 1.25 अर्ब नजिक आएको छ। मंगलबार नेप्सेमा 26,473 वटा कारोबारमा 33,18,108 किता धितोपत्र किनबेच हुँदा 1 अर्ब 13 करोड 59 लाखको कारोबार भएको छ। जसमध्ये एनआईसी एसिया बैंकको सर्वाधिक 10 करोड 48 लाखको कारोबार हुँदा नबिल बैंकको 3 करोड 45 लाख र शिवम सिमेन्टको 3 करोड 16 लाखको कारोबार भएको छ। मंगलबार बजारमा कुल 214 कम्पनीको शेयर कारोबार हुँदा 126 कम्पनीको शेयर मूल्य बढेको छ भने
78 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 10 कम्पनीका शेयर मूल्य स्थिर देखिएको छ। मंगलबार कारोबार भएका मध्ये युनिक नेपाल लघुवित्तको शेयर मूल्य 10% र शुभम पावरको शेयर मूल्य 9.98% ले वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा सुपरमाई हाइड्रो पावरको शेयर मूल्य 9.32% ले वृद्धि भएको जनाइएको छ। यता सपोर्ट लघुवित्तको शेयर मूल्य 3.2% ले गिरावट हुँदा कृषि विकास बैंकको शेयर मूल्य 3.90% र स्वाभिमान लघुवित्तको शेयर मूल्य 3.58% ले गिरावट भएको छ। हिन्द प्रशान्त क्षेत्रमा बढ्दै गएको चिनिया प्रभावलाई चुनौती दिने उद्देश्यले अमेरिका, बेलायत र अस्ट्रेलिया बीच क्यालिफोर्नियामा विशेष सम्झौता भएको छ। यो सम्झौता हिन्द प्रशान्त क्षेत्रमा आणविक हतियार सहितको पनडुब्बी जहाज राख्नका लागि भएको हो। सम्झौता अनुसार अमेरिकाले अस्ट्रेलियालाई 3वटा आणविक हतियार सहितको पनडुब्बी उपलब्ध गराउनेछ। अत्याधुनिक प्रविधि सहितको जहाज निर्माणको जिम्मेवारी बेलायतको रोल्स रोयसलाई दिने सहमति पनि तीन मुलुकले गरेका छन्। यो सम्झौताको मुख्य उद्देश्य त्यस इलाकामा बढ्दै गएको चिनिया प्रभाव चुनौती दिनु हो। सम्झौतापछि बोल्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले अस्ट्रेलियाले आणविक हतियार सहित मुलुक घोषणा गरे पनि यस सम्झौताले त्यस घोषणाको कुनै उल्लङ्घन नहुने दावी गरेका छन्। अस्ट्रेलियाले आफूलाई आणविक हतियार रहित मुलुक भनेको छ, तर यो सम्झौताले उसको घोषणामा कुनै असर पुर्याउने छैन, सम्बोधनमा बाइडेनले भनेका छन्। सोमबार सम्झौता भएपछि अस्ट्रेलियाको जल सेनाले जहाज चलाउने तालिम बेलायत र अमेरिकी जल सेनाबाट लिनेछ। यो तालिम समापन भएपछि सन् 2027 भित्र बेलायत र अमेरिकाले अस्ट्रेलियाको जल सेनासँग सहकार्य गरेर पश्चिम अस्ट्रेलियाको पर्थमा जहाज राख्नेछन्। सन् 2030 सम्म अस्ट्रेलियाले अमेरिकाबाट 3वटा जहाज खरिद गर्ने सम्झौता भएको छ। यी जहाजमा 3वटै मुलुकका प्रविधिको प्रयोग हुने भए पनि यसको डिजाइन भने अस्ट्रेलिया र बेलायतले भने अनुसारको हुनेछ। नयाँ प्रविधिको जहाजबाट अस्ट्रेलियाका जलसेना हालको भन्दा पनि तेज गतिमा गस्ती गर्न सक्ने बताइएको छ। क्रुज क्षेपणास्त्रको सहायताबाट जलसेनाले जमिन र समुद्री इलाका दुवैमा आक्रमण गर्न सक्ने जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले नेपालमा भएको खेलाडीलाई समेट्दै राष्ट्रिय टोलीको निर्माण गर्ने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले चलिरहेको शहीद स्मारक डिभिजन लिग र विगतका खेलबाट उनीहरूले गरेको प्रदर्शनको आधारमा टिम निर्माण गर्ने बताएका छन्। राष्ट्रिय टोलीका अधिकांश खेलाडी पलायन भएको अवस्थामा टोली सम्हाल्न नेपाल आएका भिन्सेन्जोले जारी शहीद स्मारक डिभिजन लिग र विगतका प्रतियोगितामा खेलेका खेलाडीलाई समेट्दै टोली बनाउने बताएका छन्। प्रशिक्षक भिन्सेन्जोले प्रशिक्षक बन्नका लागि अवसर खोजिरहेको र 3 वर्षदेखि नेपाली फुटबल पछ्याइरहेकाले नेपाल आउन चाहेको समेत बताएका छन्। उनले भारतीय आई लिगमा नेपाली खेलाडीको प्रतिभा देखेको र चलिरहेको ए डिभिजन लिगमा पनि आफूले सम्भावना बोकेका खेलाडी भेटेको बताएका छन्। यस्तै राष्ट्रिय टोलीका केही खेलाडीहरू विदेश गएको अवस्थामा कसरी टोली निर्माण गर्नुहुन्छ भन्ने प्रश्नमा प्रशिक्षक भिन्सेन्जोले टिम बनाउँदा सम्पूर्ण रूपमा नयाँ नसकिने र एकैपटक धेरै नयाँ खेलाडीलाई मात्र समेटेर बनाउन कठिन हुने बताएका छन्। उनले विदेश गएका खेलाडीसँग सम्पर्क गर्ने प्रयास गर्ने समेत बताएका छन्। प्रशिक्षक भिन्सेन्जोले नेपाल आउनुको लक्ष्य धेरैभन्दा धेरै खेलमा नेपाललाई सुखद नतिजा दिलाउने र नेपालले विगतमा हासिल गर्न नसकेको सफलता दिलाउँदै करियरमा सुधार गर्ने लक्ष्य रहेको बताएका छन्। एएफसी अन्डर-20 महिला एसियन कप छनौटको पहिलो चरण पार गरी दोस्रो चरणमा प्रवेश गरेको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाली टोली मंगलबार बिहान स्वदेश फर्किएको हो। टोलीलाई एन्फा सदस्य सरिला श्रेष्ठ र एन्फा प्रवक्ता सुरेश शाहले स्वागत गरेका थिए। प्यालेस्टाइनमा भएको अन्डर-20 महिला एसियन कप छनौटमा पहिलो चरणको समूह बी मा परेको नेपाल समूह विजेता बन्दै दोस्रो चरणमा पुगेको हो। नेपाल समूहमा घरेलु टोली प्यालेस्टाइन र नर्दर्न मारियाना आइल्यान्डलाई समान 6-0 ले पराजित गरेको थियो। यस समूहमा रहेको युएईले नाम फिर्ता लिएपछि समूह बी मा 3 टिम मात्र सहभागी थियो। नेपालसँग अस्ट्रेलिया, चीन, भियतनाम, म्यानमार, इरान, चाइनिज तैपे र लेबनान दोस्रो चरणमा प्रवेश गरेका छन्। अब यी 8 टिमलाई दोस्रो चरणमा 2 समूहमा विभाजन गरेर खेलाइनेछ। दुवै समूहको उत्कृष्ट 2 टोलीले उज्बेकिस्तानमा हुने अन्डर-20 महिला एसियन कप खेल्नेछ। दोस्रो चरणको खेल जुनको 13 देखि 11 सम्म हुनेछ। सन् 2024 को मार्च 3 देखि 16 सम्म उज्बेकिस्तानमा हुने एएफसी अन्डर-20 महिला एसियन कपमा आयोजक उज्बेकिस्तान सहित 2019 मा भएको पछिल्लो संस्करणको विजेता जापान, दोस्रो भएको उत्तर कोरिया र तेस्रो भएका दक्षिण कोरिया गरी 4 टिम सिधै छनौट भइसकेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हुने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु
सक्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।